देखिराख्नु भएको छ त अनलाइन पनि त गराउन सक्थ्यो यहाँ यतिकै लाइनमा राखेर तिन चार घन्टादेखि मान्छे अनि त्यही भएर बुढोलाई नदिने भोट योभन्दा अगाडि त अलिकति टाइम पनि भएन यसपालि चाहिँ अब आफ्नै मान्छे आफ्नै अङ्कलहरू उठ्न लागेको छ त्यही भएर सीमित साधन स्रोत र कर्मचारी हाम्रो क्षमताको बावजुद पनि हामीले उहाँहरूलाई धैर्य गरेर लाइन लाग्नुभयो भने चाहिँ बेलुका घर चाहिँ हामी काम सकेर मात्रै फर्काइरहेका छौँ। नमस्कार, रातोपाटी अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। यति बेला म हनुमान थान स्थित काठमाडौँ जिल्ला निर्वाचन कार्यालय अगाडि छु। यहाँ तपाईँले यो भिड देख्न सक्नुहुन्छ। यो भिड भनेको मतदाता नामावलीमा आफ्नो नाम लेखाउन आउनुभएकाहरूको हो। निर्वाचन आयोगले यति बेला देशैभरबाट मतदाता नामावली सङ्कलन गरिरहेको छ। पुस 19 गतेसम्म अन्तिम अवधि भने पनि मतदाता सङ्कलन नसकिएको कारणले निर्वाचन आयोगले फेरि यसलाई थप अवधि लम्ब्याएको छ। मतदाता नामावली सङ्कलन एउटा नियमित प्रक्रिया हो। हामीले जिल्ला निर्वाचन कार्यालय 77 जिल्लामा, जिल्ला प्रशासन कार्यालय 77 जिल्लामा र इलाका प्रशासन कार्यालयहरूमा समेत हामीले 12 महिना 365 दिन सार्वजनिक बिदाको दिन बाहेक हामीले चाहिँ नियमित रूपमा मतदाता नामावली सङ्कलन गरिरहेका हुन्छौँ। अहिले यो कार्यक्रम मतदाता नामावली सङ्कलन सम्बन्धी विशेष कार्यक्रम हो। विशेष कार्यक्रम मङ्सिरको 17 गतेबाट सुरु भएको हो। विभिन्न पालिकाहरूमा चरण चरणमा गरेर हिमाली र पहाडी जिल्लाहरूमा 10-10 दिन र तराई र काठमाडौँमा चाहिँ 15 दिनको कार्यक्रम गरेर निर्वाचन आयोग सबै जिल्ला निर्वाचन कार्यालयहरू मार्फत हजुरको सबै जिल्लामा सबै पालिकामा गएको अवस्था हो। र काठमाडौँ जिल्लाको हकमा हामीले 2 चरण गरेर मङ्सिर 17 गतेदेखि पुसको 2 गतेसम्म 15 दिन हामी 5 वटा पालिकाहरूमा गयौँ। यो विशेष अभियान लिएर दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका, चन्दागिरी नगरपालिका, नागार्जुन नगरपालिका र तारकेश्वर नगरपालिका हामी पुसको 2 गतेसम्म रह्यौँ र पुसको 4 गतेबाट हिजो 18 गतेसम्म हामी चाहिँ टोखा नगरपालिका, बुढानीकण्ठ नगरपालिका, कागेश्वरी मनरा नगरपालिका र गोकर्णेश्वर नगरपालिकामा थियौँ। त्यसपछि त्यहाँ पनि सहभागी हुन कोही छुट्नुभयो भने उहाँहरू जिल्लाभरका काठमाडौँका मतदाताको लागि हामीले राष्ट्रिय सहभागी र भिरकुटी मण्डपमा कम्प्युटरहरू राखेका छौँ। त्यहाँ छुट्नुभएको मतदाताहरू आइराख्नु भएको छ उत्साहजनक तरिकाले सहभागी। आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ भइराख्नु भएको छ। र यो हजुरले जुन लाइन देख्नु भएको छ यो भनेको बाहिर जिल्लाको ठेगाना रहनुभएका, काठमाडौँ बाहेकको जिल्लामा ठेगाना रहनुभएका तर काठमाडौँमा बस्ने विभिन्न इलम पेसाको कारणले बस्नुपर्ने उहाँहरूले जे आफ्नो जिल्लामा जान नसक्नुभएकाहरू चाहिँ यहाँ सहभागी हुन आउनुभएको हो। उहाँहरूले नामावली सङ्कलन यहाँ गर्नुहुन्छ तर उहाँहरूले आफ्नो मतदाता नामावली र मतदान चाहिँ आफ्नै ठाउँबाट गर्नुहुन्छ। त्यसको यो लाइन हजुरले देख्नुभएको हो। निर्वाचन आयोगबाट अन्तिम अवधि तोकिएको अवस्था छैन, हामीलाई निर्देशन भएको छैन। ऐन कानुनअनुसार निर्वाचन घोषणा भएपछि यो काम रोकिन्छ। त्यस अगावि पनि निर्वाचन आयोगले केही निर्देशन नगरेसम्म हामीले चाहिँ यो कार्यक्रम सुचारू गर्छौँ। सहभागिता एकदमै उत्साहजनक छ। एकदमै उत्साहित भएर लाइन लागेर पालो कुरेर उहाँहरूले आफ्नो नामावली सङ्कलन गर्नुभएको छ। निकै ठुलो उत्साह हामीले देखेका छौँ र उहाँहरूको जुन उत्साह छ, जुन त्याग उहाँहरूले गर्नुभएको छ, दिनभरि लाइनमा लाग्नुभएको छ, हामीले पनि हाम्रो सीमित साधन स्रोतको बावजुद हाम्रो केही आफ्नो अधिकतम क्षमताको प्रयोग गरेर, अधिकतम सिपको प्रयोग गरेर, साधन स्रोतलाई अधिकतम प्रयोग गरेर बिहान छिटो आएर बेलुका ढिलोसम्म पनि खटेर यो जाडोमा पनि हामीले चाहिँ उहाँहरूको जसरी उत्साह छ हामीले पनि त्यत्तिकै उत्साहित भएर हामीले काम गरिरहेका छौँ। र हिजो हाम्रो विभिन्न पालिकाहरूमा राति ढिलासम्म पनि हामीले सुचारू गरेको र यहाँ पनि हामीले निकै ढिलोसम्म रहेर उहाँहरूलाई सकेसम्म आइसक्नुभएको मतदातालाई नफर्काउने गरी हामीले काम गरिरहेका छौँ। हो, हामी सीमित साधन स्रोतको बावजुद अगाडि बढिरहेका छौँ। निर्वाचन आयोग हरेक जिल्ला र पालिकासम्म पुगेको मैले हजुरलाई निवेदन गरिसकेँ। त्यस कारणले यो सुविधा सबैको आफ्नो पालिकामा समेत भएको अवस्था हो एकातिर, भने अर्कोतिर हामीले वर्षैभरि पनि सङ्कलन गरिरहेको अवस्था हो। उहाँहरूले त्यति बेला अलिकति त्यति जाँगर गर्नु भएन, उत्साह देखाउनु भएन। यो काम त नियमित थियो, वर्ष दिनसम्मै थियो। त्यो बेला छुट्नुभयो र अहिले एकैचोटि सबैजना आउन खोज्दाखेरि थोरै भिड भएको देखिएको, तर सीमित साधन स्रोत र कर्मचारी हाम्रो क्षमताको बावजुद पनि हामीले उहाँहरूलाई धैर्य गरेर लाइन लाग्नुभयो भने चाहिँ बेलुका घर चाहिँ हामी काम सकेर मात्रै फर्काइरहेका छौँ। त्यस कारणले हजुरले बाहिरबाट सरस्वती आउँदा, अरू मिडियाको साथीहरू पनि आइराख्नुहुन्छ, सरस्वती आउँदा हल्का बाहिर गुनासो सुन्नुहुन्छ, लाइन भयो कि लाइन लाग्नु पऱ्यो कि भन्ने सुन्नुहुन्छ। तर जब उहाँहरू भित्र पसेर हाम्रो सेवा लिएर जानुहुन्छ, हामीले अधिकतम हाम्रो क्षमतालाई परिचालन गरेको उहाँहरूले जब देख्नुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामीले यस्तो कार्यालय पनि भेटायौँ जहाँ गएपछि कमसेकम लाइन लाग्नु पऱ्यो तर फर्किनु परेन, हाम्रो सेवा पुरा भयो, यो सेवा गरेको पनि देखियो,
यस्तो कार्यालय यस्तो कर्मचारी पनि देखिनु भयो, त्यस कारण हामीलाई सन्तुष्टि मिल्यो कि कमसेकम हामीलाई आज फर्किनु परेन, हामी काम सकेर आयौँ, आज एक दिन हामी यो कामको लागि आयौँ, आफ्नो इलम पेसा त्याग गरेर आयौँ, तर यो काम एक दिनमा कमसेकम सकियो नि, फर्किनु परेन नि, त्यो हुँदाखेरि उहाँहरू उत्साहित भएर जानुहुन्छ जाने बेला चाहिँ। यहाँ हाम्रो अहिले 5 कम्प्युटर हामीले यहाँ परिचालन गरेका छौँ। अहिलेकै समयमा जिल्ला प्रशासन कार्यालयमा हाम्रो एउटा कम्प्युटर, 2 इलाका प्रशासन कार्यालयमा एउटा कम्प्युटर, राष्ट्रिय सभागृहमा 2 कम्प्युटर र यस्तै गरी ठुलो सङ्ख्यामा हामीले निर्वाचन आयोगमा पनि हाम्रो कम्प्युटरमा साथीहरू खटिनु भएको छ। हामीले आएकालाई फर्काउँदैनौँ, हामी काम सकाएर पठाउँछौँ। हो हो हो, यसपालि उमेर पुग्नु भएको भर्खरै युवाहरू एकदमै ठुलो सङ्ख्यामा आउनुभएको छ, उहाँहरूले मतदानावली नाम समावेश गर्नुपर्छ, मैले मताधिकारको प्रयोग गर्नुपर्छ भनेर एकदमै सजग भएको हुनुभएको छ र सबैजना एकदमै आउनु भएको छ। स्कुल कलेजमा पढ्दै गरेका बाबु नानीहरू देखिनुहुन्छ, उहाँहरूले ठुलो उत्साह देखाउनु भएको छ र उहाँहरूलाई हामीले मिलेसम्म रिक्वेस्ट गर्छौँ कि हजुरको निर्वाचन कार्य ललितपुरमा पनि कार्यक्रम भइरहेको छ, भक्तपुरमा पनि कार्यक्रम भइरहेछ, निर्वाचन आयोग परिसरमा पनि काम भइरहेको छ, हजुरले मिलाएर आफ्नो समय म्यानेज गरेर एकैचोटि भिड लाग्न पर्दैन, आलो पालो यसो मिलाएर आउनुभयो भने अलिकति भिड कम पनि हुन्छ र कति बेला हजुरले भिड देख्नुभएको यो पालिकातिरको हाम्रो सेड्युलको सूचना अनुसार आज लास्ट भोलि लास्ट भने जस्तो उहाँले बुझ्नुभयो, तर त्यस्तो होइन, जिल्लामा अवधि तोकिएको छैन, नातेर हजुरले गर्न सक्नुहुन्छ र हामी हजुरलाई छुटाउँदैनौँ, सबैलाई समावेश गर्ने हाम्रो अभियान छ भनेर हामीले भनेका छौँ। नागरिकताको ठेगानामा नामावली सङ्कलन गर्नका लागि सकल नागरिकता र एउटा फोटोकपी हामीले लिने गरेका छौँ, सकल नागरिकता हेर्नलाई र फोटोकपी राख्नलाई हामी लिन्छौँ। नागरिकता बाहेकको ठेगानामा जानका लागि बसाइसाराय अनिवार्य गरिएको छ। त्यसपछि महिला को हकमा विवाह भएर जानुभएको ठेगानामा उहाँ खिचाउन चाहनुभयो भने उहाँले चाहिँ विवाह दर्ता लिएर आउनुपर्छ। धेरै धेरै धन्यवाद हजुरलाई हाम्रो विचारहरू राख्ने मौका दिनुभयो, सूचना प्रवाह गरिदिनु भयो, धन्यवाद हजुरलाई। योभन्दा अगाडि त अलिकति टाइम पनि भएन, यसपालि चाहिँ अब आफ्नै मान्छे आफ्नै अङ्कलहरू उठ्न लागेको छ, त्यही भएर जान लागेको, अब राम्रो काम गर्ने मान्छे भनौँ न, आफ्नै अब बुझेको मान्छे, जे जानेको मान्छे, पढेको मान्छे, अलिकति गाउँमा समाजमा चाहिँ विकास गर्ने खालको मान्छेहरू चाहिँ उठ्न लागेको भएर, आफ्नै अङ्कलहरू उठ्न लागेको भएर अनि भोट दिनलाई जानलाई बनाएको। जसले राम्रो काम गर्छ, जसले देशको लागि गाउँको लागि जसले विकास गर्छ, बाटोघाटो जसले पिच गर्छ, जसले चाहिँ जनताको काम गर्न सक्छ उसैलाई दिने हो। हजुर, अब नेताको कोट हेरेर होइन कि, हामीले अब समाज सेवा गर्ने नेतालाई, विकास गर्ने नेतालाई होइन, नेताको कोट नयाँ कोट हेरेर मात्र नभएर अरू काम हेरेर चाहिँ हामीले भोट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। समीक्षात्मक रूपमा जबसम्म यो देशमा युवा आउँदैन तबसम्म अलिकति पनि विकास हुँदैन भन्ने लागिरहेको छ र हामी जस्तो युवाहरू वैदेशिक रोजगारको लागि नगइकन यहाँनिर जुलुसहरू उठाएर हामी युवा बिच नै यहाँनिर समाजसेवा गऱ्यो भने चाहिँ केही विकास हुन्छ भन्ने कुरो लागिरहेको छ मलाई चाहिँ। अब यति बेला चुनाव पनि हामी नजिकै छ, नजिक आउँदैछ, हामीले यस्तो बेला कस्तो नेतालाई चुनावमा भोट दिने भन्ने कुरा हामीले, त्यो युवा प्रेमी होस्, देश प्रेमी होस्, हाम्रो गाउँटोलको प्रेमी होस्, त्यसले हाम्रो गाउँटोललाई सहजीकरण तरिकाले युवाहरूलाई खुसी बनाउँदै विकासका लहरहरू ल्याओस्, जसले खाडीमा जाने युवाहरूलाई नेपालमै नियन्त्रण गर्न सक्छ, त्यस्तो नेतालाई हामीले भोट दिन्छौँ अबको चुनावमा। अब अहिलेको अवस्थामा राजनीति भन्दाखेरि हाम्रो एउटा उमेर नै भएको छैन, त्यो उमेर भएपछि र गाउँको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता अनुसार, यो देशको आवश्यकता अनुसार हामी राजनीतिमा आइ नै हाल्छौँ भने, अबको चुनावमा आउँदैछ, हाम्रा तमाम पुरा पहिलेदेखिका साथीहरू, पहिलेदेखिका मान्छेहरू यो पैसामा बिग्दै आएको छ भोटिङ, यसलाई चाहिँ नबिगाएर हामीहरू अबको विकास प्रेमी नेता, विकास युवा प्रेमी नेताहरूलाई भोट दिनुपर्छ भन्ने कुरा म युवा माझमा राख्न चाहन्छु। संविधान अनुसार 18 वर्ष पुरा भएकाले मतदाता गर्न पाउने अधिकार छ, तर यहाँ मतदाता सङ्कलनमा चाहिँ 16 वर्ष उमेर पुगेका जसले नागरिकता बनाइसकेका छन् उनीहरूको पनि नामावली सङ्कलन गरिएको छ, तर उनीहरूले भोट हाल्न भने अझै 2 पर्खनुपर्छ, 18 वर्ष पुगिसकेपछि मात्रै भोट हाल्न पाइन्छ। यङलाई हाल्ने हो, बुढोहरूले नदिने हो भोट, बुढोहरूको काम छैन कि यो देशमा, केही गर्न सकेको छैन, यी देखिराख्नु भएको छ त, अनलाइन पनि त गराउन सक्थ्यो, यहाँ यतिकै लाइनमा राखेर 3-4 घन्टादेखि मान्छे, अनि त्यही भएर बुढोलाई नदिने भोट छैन भने नदिने, यतिकै अब दर्ता गरेर राखिराख्ने, अब जहिले काम लाग्छ तहिले दिने हो। खै अब देखिरहेको होला, पोलिटिक्स भनेको राम्रो होइन भने देखिरहेको नि त, केही नि गर्न सकेको छैन अनि के काम त अनि पोलिटिक्सको काम छैन कि, हेर्ने हो भने 0 लेभलबाट स्टार्ट गर्नुपर्छ कि, केहीमा नि मिलेको छैन कि, न एजुकेसन मिलेको छ न त के अरे डेभलपमेन्ट पनि केही गर्न सकेको छैन कि, बरु राजाहरूले चाहिँ गराएको थियो, यो नेताहरूले केही गर्न सकेको छैन। जब भोट माग्न आयो, भोट हाल्नु बेला हो त्यतिखेर मात्रै हो, त्यसपछि मान्छे जनता जे गरोस् केही मतलब छैन कि,
सरकारलाई केही मतलब छैन, केही व्यवस्थितै छैन यहाँलाई, केही व्यवस्थित छैन क्या। कोही मान्छे भित्र छिरिरहेछ, कोही अब लाइनबाट आएर छिरहेछ, यहाँ लाइनमा सिधा बस्ने बसिरहेछ, केही मतलब छैन, व्यवहारी छ क्या, केही उनी छैन। त्यही हो, सरकारले गर्नुपर्ने हाम्रो के हो भने यो महामारीको अवस्थामा हामीहरूलाई चाहिँ अहिले यहाँ उभिएको छ सडकको छेउमा, कुनै पनि स्थान ठाउँ हामीलाई राखेर खुल्ला ठाउँमा राखेर चाहिँ एउटा कर्मचारीहरू राखेर हामीलाई सहज वातावरण बनाएर चाहिँ जनतालाई एउटा दिनुपर्ने कर्तव्य हक अधिकारलाई सुनिश्चित गर्नुपर्ने सरकारले हो नि। सरकारले आजसम्म नगरेको देख्दाखेरिमा यो दुःख लाग्दो कुरो छ। भोलि भोट माग्न आउँदाखेरिमा, भोलि भोट माग्न आउँदाखेरिमा यो दुःख उसले बुझेको हुँदैन। आज मलाई भोट चाहियो भनेर उहाँहरू के अरे चिचाउनुहुन्छ, हामीहरूले दिन्छौँ, तर पनि उहाँहरूले आज सुनिराख्नु भएको छैन, हेरिराख्नु भएको छैन। आज एउटा नेता आएर पनि हामीहरूलाई चाहिँ यहाँ यस्तो पिरमार्का परिरहेछ, लाइनमा बसेको छ, भोकै छ, तिर्खै छ, रात बिहान उठेर आएदेखिको अहिलेसम्म चिया पानी खान पाएका छैनौँ, यी यस्तो अवस्थामा पनि सरकारले चाहिँ एकदम कानमा तेल हालेर बसिराख्नु भएको छ, यो हामीहरूलाई दुःख लागेको छ। अब इमान्दार काम गर्ने नेता, अब हामीले भोट हालेर पठाइसकेपछि हाम्रो भोटको सदुपयोग सही ठाउँमा, योभन्दा अगाडि गएर जस्तो संसदको विघटन गर्ने काम नहोस् होइन, अनि एउटा जनताका समस्याहरूलाई आम पब्लिकले यो राष्ट्रियताको सवालमा होस् अनेक किसिममा एउटा अडान भइ हुने हुने अडान लिन सक्ने खालको मान्छेलाई यो एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरू पास नगर्ने भनेर जसले आवाज उठाइरहनु भएको छ त्यो पङ्क्तिलाई भोट दिनु। अब अहिलेसम्मको त यो राजनीति भनेको यो त्यो फेयरली जो राजनीति जो यो नेपालको माटोले माग्नुपर्ने राजनीति हो नि, त्यो राजनीति सायदै कसैले पनि दिन सकेको जस्तो लागेको छैन होइन। किनभने तपाईँ अहिलेसम्म हेर्नुहोस् यो नेपालको राजनीति नै दलाल पुँजीवादको भुमरीमा फसिरहेको जस्तो छ क्या। प्रत्येक नेताको कनेक्सन ठेकेदारसँग हुने, प्रत्येक नेताको कनेक्सन दलालसँग हुने, ठुल्ठुला व्यापारीहरूसँग हुने, अनि त्यही व्यापारी त्यही नेता र त्यही दलालको स्वार्थ सिद्ध गर्नका लागि काम गर्ने जुन यो प्रवृत्ति छ यो यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने जस्तो लाग्छ। अहिलेको अहिलेको यो राजनीतिक परिवेशलाई हेर्दाखेरि यो यही नै हो, यो दलाल पुँजीवादको वरिपरि घुमिरहेको छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्नको लागि निर्वाचन आयोगले सरकार समक्ष प्रस्ताव पेस गरिसकेको छ। अबको केही दिन वा हप्ता दिनमा सरकारले यसको मिति तय गर्नेछ। क्यामेरामा रोशन पोखरेलका साथमा सीता नेउपाने, रातो पार्टी अनलाइन।